सुरु गरौ प्रॉफिट लॉस को फर्स्ट पार्ट हेर्नुस् क्वेशनमा के भनेको छन् कि एक जना मानिसले एउटा खेलौना कतिमा किन्यो हेर्नुस् त के 25 मा किनेर कतिमा बेच्यो त 30 मा बेच्यो यसको अर्थ 25 बराबर के सीपी सीपी के भयो 25 किनभने घरबाट जम्मा कति 25 रुपैया खर्च भयो इन्भेस्ट भयो अनि कतिमा बेच्यो 30 मा यसको अर्थ 30 बराबर के एसपी त अब मलाई भन्नुस् त 25 मा किनेको सामान 30 मा बेच्दा मतलब 5 रुपैया बढी मा बेच्यो यसको अर्थ प्रॉफिट बराबर कति 5 यो प्रॉफिट हामीलाई चाहियो के गेन परसेंट मतलब प्रतिशत नाफा मलाई चाहियो त प्रतिशत चाहियो त मैले यो प्रतिशत च्याप्टरमा मैले तपाईलाई भनेको थिए प्रतिशत भनेको प्रति 100 लाई हामी के भन्छौ प्रतिशत भन्छौ तब ध्यान दिनुस् 25 मा 5 नाफा भने 100 मा कति नाफा त्यो हामीलाई चाहियो भने यसलाई के गर्नुस् 100 बनाइदिनुस् त इन्टु 4 आ एता इन्टु 4 छ भने मलाई नाफा चाहियो प्रतिशत नाफा चाहियो भने एता पनि इन्टु 4 भनेको कति 20% दैट इज योर आन्सर नेक्स्ट अब हेर्नुस् त नेक्स्ट क्वेशन अब फेरि क्वेशनमा के भनेको छ एउटा मानिसले कति रुई कति 1200 मा पुरानो टाइपराइटर किनेर कति रु 200 को के गर्यो मरम्मत गर्यो भने तपाईले के ध्यान दिनु होला कि घरबाट जति इन्भेस्टमेन्ट हुन्छन् त्यति सिपी हुन्छन् त कति 1200 मा किनेको सामान 200 कति मरम्मत खर्च भयो यसको अर्थ सीपी बराबर कति 1400 आ 1400 मा किनेर कति मा बेच्यो त 1600 कति 80 मा बेच्यो यसको अर्थ एसपी बराबर कति 1680 हामीलाई चाहियो के त प्रतिशत नाफा चाहियो आ प्रतिशत नाफा निकाल्न पहिला हामीलाई के चाहियो नाफा चाहियो कि वास्तवमा कति नाफा भएको छ त अब हेर्नुस् त 1400 मा किनेर कति मा बेच्यो 1680 मा बेच्यो भने फर्स्ट टार्गेट तपाईको माइन्डमा के हुनु पर्छ कि कति बढी मा बेच्यो त्यो हामीलाई चाहियो कति बढी मा बेच्यो त 1400 मा किनेर 1680 मा बेच्यो यसको अर्थ कति 280 बढी मा बेच्यो मतलब नाफा बराबर कति 280 हामीलाई चाहियो प्रतिशत नाफा हामीले तपाईलाई भनेको छु कि प्रतिशत भनेको प्रतिशतलाई हामी प्रतिशत भन्छौ भने अब हेर्नुस् त 1400 मा 280 नाफा भने 100 मा कति नाफा त्यो निकाल दिनुस् त यसलाई हामी के गर्दिन्छौ 100 बनाइदिन्छौ कसरी त बाइ कति 14 आ एता बाइ 14 भनेको एता पनि बाइ कति 14 भनेको कति 20 यसको अर्थ कति 20% नाफा दैट इज योर आन्सर नेक्स्ट ल अब हेर्नुस् त क्वेशनमा के भनेको छ एउटा वस्तुको क्रय मूल्य कति छ विक्रय मूल्यको 80% त अब मलाई भन्नुस् त कतिको 80% निकाल्न तपाईलाई सजिलो हुन्छ त हेर्नुस् कतिको तपाईले भन्नु हुन्छन् के 100 र यो भन्दा पनि सजिलो कतिको हुन्छन 10 को त मैले के गर्दियो 10 को 80% निकाल्न सजिलो हुन्छ किनभने 10 को 80% बराबर कति 8 10 को 80% बराबर 8 तब हेर्नुस् क्वेशनमा के भनेको छन
कि क्रय मूल्य कति छ विक्रय मूल्य को कति 80% त मैले मान दिए कति विक्रय मूल्य एसपी बराबर 10 आइयो 10 को 80% छन् हाम्रो के क्रय मूल्य यसको अर्थ सीपी बराबर कति 8 यसलाई अझ सानो गर्न सक्नु हुन्छ कसरी त हेर्नुस् त यो 5 ले 5 2 जा 10 4 2 जा 8 त यसको अर्थ बुझ्नुस् 4 मा किनेको सामान कति मा बेच्यो 5 मा आ 1 रुपैया बढी मा बेचेको छ यसको अर्थ कति 1 रुपैया के हुन्छन नाफा हामीलाई चाहियो के प्रतिशत नाफा आ प्रतिशत नाफा आउने बित्तिकै तपाई के गर्नुस् कि 100 मा कति नाफा त अब हेर्नुस् त 4 मा 1 नाफा भने 100 मा कति नाफा त इन्टु 25 गर्दा यो 100 आ एता इन्टु 25 भनेको एता पनि इन्टु कति 25 यसको अर्थ नाफा प्रतिशत बराबर कति 25% दैट इज योर के आन्सर नेक्स्ट अब हेर्नुस् क्वेशन मा के भनेको छ यदि यो यदि प्रत्येक खेलौना कति रु 5 का दरले किनेर रु कति मा बेच्यो 4 रुपैया कति 50 पैसामा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ त हेर्नुस् त कति मा किनेको छन् त आरएस कति 5 मा किन्यो यसको अर्थ सीपी बराबर कति 5 आ कति मा बेच्यो कति मा बेच्यो त अब मलाई 4 रुपैया कति 50 पैसामा बेच्यो यसको अर्थ एसपी बराबर कति 4 रुपैया कति 50 पैसा त अब मलाई भन्नुस् त 5 मा किनेको सामान 50 पैसा के घटी मा बेच्यो यसको अर्थ उसलाई कति 50 पैसा कति नोक्सान भयो आ 50 पैसा को मिनिङ कति आधी रुपैया यसको अर्थ कति आधी रुपैया के भयो नोक्सान भयो भने अब ध्यान दिनुस् 5 रुपैया मा आधी रुपैया नोक्सान भयो हामीलाई चाहियो कति प्रतिशत नोक्सान भने 100 मा कति रुपैया नोक्सान भयो त्यो निकाल दिनुस् न दैट इज योर आन्सर त यसलाई हेर्नुस् त यसलाई हामी के गर्छौ 100 बनाइदिनुस् त त इन्टु 20 त एता पनि इन्टु 20 2 ले 10 भनेको कति 10% नोक्सान दैट इज योर आन्सर नेक्स्ट अब हेर्नुस् क्वेशनमा क्वेशनमा के भनेको छ एउटा व्यक्तिले प्रति कप रु कति 10 का दरले कति वटा किन्यो 100 वटा यसको अर्थ घरबाट उसलाई जम्मा कति रुपैया खर्च भयो इन्भेस्ट भयो भनेको कति हेर्नुस् त 10 को दरले 100 वटा यसको अर्थ घरबाट कति 1000 यसको अर्थ सीपी बराबर कति 1000 आ यो 100 वटा मध्ये 10 वटा के बाटोमा नै फुट्यो यसको अर्थ 90 वटा उसले कुन दरमा बेच्यो 11 को दरले यसको अर्थ जम्मा कति रुपैयाको बेच्यो त कति 900 कति 90 रुपैयाको जम्मा बेच्यो यसको अर्थ एसपी बराबर कति 900 कति 90 त अब ध्यान दिनुस् त 1000 मा किनेको सामान कति मा बेच्यो 900 कति 90 मा यसको अर्थ के 10 रुपैया घटीमा बेचेको छन् कममा बेचेको छ यसको अर्थ उसलाई कति रुपैया नोक्सान भयो 10 रुपैया नोक्सान भयो कतिमा त 1000 मा आ 1000 मा 10 रुपैया नोक्सान भयो भने 100 मा कति किनभने हामीलाई प्रतिशत नोक्सान चाहियो त 100 मा कति नोक्सान यसलाई 100 बनाइदिनुस् त कसरी त हेर्नुस् त बाइ 10 हेर्नुस् त बाइ 10 ले यो 100 बन्यो भने एता पनि बाइ कति 10 भनेको कति 1% दैट इज योर आन्सर नेक्स्ट अब हेर्नुस् त अब ध्यान दिनुस् एउटा व्यक्तिले कति रु 1400 मा किनेको साइकल
कति प्रतिशत नाफामा बेच्छन् 15% नाफामा बेच्छन् भने उसलाई कतिमा बेच्नु पर्छ भने यसमा के दिएको छन् सीपी कति आरएस कति 1400 हेर्नुस् त नाफा प्रतिशत कति दिएको छ 15% हामीलाई चाहियो के एसपी एसपी बराबर व्हाट त्यो हामीलाई चाहियो क्वेशनमा त्यही दिएको छ भने तपाई के गर्नुस् एउटा सिम्पल ट्रिक्सबाट यस्तो क्वेशन विद इन सेकेन्डमा गर्न सकिन्छन् कसरी तब हेर्नुस् अब मलाई भन्नुस् त यो 15% नाफाको मिनिङ के त हेर्नुस् 15% नाफाको मिनिङ के हुन्छन् 15 रुपैयाँ नाफा कतिमा 100 मा हैन यो 15% नाफाको मिनिङ त्यही छन् यसको मिनिङ हुन्छन् 15 रुपैयाँ नाफा भयो कतिमा 100 मा मतलब 100 मा 15 नाफा यो कति नाफा यो कति सीपी त 100 मा 15 नाफा यसको अर्थ 100 मा 15 नाफा हुन कतिमा बेच्नु पर्छ त 100 के 15 मा बेच्नु पर्छ त अब हेर्नुस् 115 मा बेच्नु पर्छ त अब ध्यान दिनुस् त 100 सीपी को लागि एसपी आयो त मलाई के चाहिन्छन् 1400 को लागि चाहियो 1400 को लागि चाहियो भने तपाई यता के गर्दिनुस् कि 1400 बनाइदिनुस् त इन्टु के 14 भने यता पनि इन्टु के 14 त हेर्नुस् त अब यसलाई हामी के गर्दिन्छौ मल्टिप्लाई गर्दिन्छौ भनेको कति हुन्छन् 1600 कति 10 भनेको दैट इज योर के आन्सर नेक्स्ट अब हेर्नुस् क्वेशनमा के भनेको छन् कि रु 500 मा किनेको सामान कति 12% नोक्सानमा बेच्दा विक्रय मूल्य कति होला त अब मलाई भन्नुस् त यो 12% नोक्सानको मिनिङ के हेर्नुस् यो 12% नोक्सान छ त यसको मिनिङ के 12 बाइ कति 100 मतलब 100 मा 12 नोक्सान हैन 100 मा 12 नोक्सान यसको अर्थ यो 100 बराबर कति सीपी यो 12 भनेको के नोक्सान भने एसपी बराबर कति त 100 बाट कति 12 कम 12 रुपैयाँ नोक्सान भयो यसको अर्थ कति 88 तब ध्यान दिनुस् 100 सीपी को लागि हाम्रो एसपी आयो मलाई चाहियो कति 500 सीपी को लागि मलाई चाहियो त इन्टु 5 आ यता इन्टु 5 भनेको यता पनि इन्टु के 5 भनेको कति 400 के 40 दैट इज योर के आन्सर नेक्स्ट अब हेर्नुस् त फेरि क्वेशनमा के भनेको छ ल ध्यान दिनुस् एउटा व्यापारीले के एउटा घडी कति रु 4000 मा बेच्दा उसलाई कति नाफा भयो 25% नाफा भयो यसको अर्थ के एसपी दिएको छन् आरएस कति 4000 उसले कति नाफा प्रतिशत नाफा पनि दिएको छन् कति 25% अब हामीलाई चाहियो के सीपी बराबर व्हाट हामीलाई चाहियो भने सिम्पल ट्रिक्सबाट तपाईँ यस्तो क्वेसन विद इन सेकेन्डमा गर्न सक्नुहुन्छ कसरी त अब मलाई भन्नुहोस् अब मलाई भन्नुहोस् त 25% नाफाको मिनिङ के 25/100 यसको अर्थ के 100 मा 25 नाफा यसलाई के अझ सानो गर्न सकिन्छन् कसरी 1/4 यसको मिनिङ हुन्छन् के 4 मा 1 नाफा
यसको अर्थ एक के नाफा, चार के सिप्पी, चारमा किनेको सामानमा कति नाफा भयो, एक रुपियाँ, भनेको एसपी कति, एसपी मलाई चाहियो एसपी कति, पाँच। त अब मलाई भन्नुहोस् त, पाँच एसपीको लागि सिप्पी आयो, मलाई चाहियो के 4000 एसपीको लागि मलाई सिप्पी चाहिन्छ भने हामी के गरिदिन्छौँ, यसलाई 4000 बनाइदिनुहोस्। त इन्टु के हेर्नुहोस् त, इन्टु 800 भने यता पनि इन्टु कति 800 भनेको कति 3200, द्याट इज योर के आन्सर। नेक्स्ट, अब हेर्नुहोस्, रामले एउटा मोबाइल कति रु 1700 बेच्दा कति प्रतिशत नोक्सान भयो, 15% नोक्सान भयो, भनेको सिम्पल सेम कन्सेप्टबाट 15% नोक्सानको मिनिङ के, त 15/100, त पाँचले, त यता के यो 3, यता यो के 20, यसको अर्थ के 3/20, यसको अर्थ के 3 रुपियाँ नोक्सान भयो, कति सिपीमा 20 सिपीमा, मतलब 20 रुपियाँमा किनेको सामानमा कति 3 रुपियाँ के भयो नोक्सान भयो, यसको अर्थ 3 रुपियाँ नोक्सान भयो, यसको अर्थ कतिमा बेच्यो, एसपी बराबर के 17 बेच्यो। अब क्वेसनमा भनेको छैन कि एसपी जुन छन् त्यो क्वेसनमा, त्यो त 1700 हो भने यसलाई 1700 बनाइदिने, त इन्टु के 100 भने यता पनि इन्टु के 100 भनेको कति 2000, द्याट इज योर आन्सर। नेक्स्ट, अब हेर्नुहोस्, क्वेसनमा के भनेको छन्, एउटा व्यक्तिले एउटा बेडसिट कति रु 450 किनेर त्यसलाई कति विक्रय मूल्यको 10% नाफामा बेच्दा, एकदमै ध्यान दिनुहोस्, यो जुन नाफा छन् त्यो विक्रय मूल्यको हो 10% नाफा, भने यसको मिनिङ के 10/100, ध्यान दिनुहोस्, 10/100 हामी के लेख्नुहोस्, 1 0 ले 1 0 कट, मतलब कति 1/10, यसको अर्थ बुझ्नुहोस्, किनभने यो 10% नाफा त्यो पनि विक्रय मूल्यमा, यसको अर्थ 1 रुपियाँ नाफा भयो, कति विक्रय मूल्यमा, त 10 एसपीमा विक्रय मूल्यमा, त 10 बेच्दा यदि 1 रुपियाँ नाफा भयो भने सिपी बराबर कति 9 रुपियाँ, क्वेसनमा भनेको छ सिपी बराबर 450 भने तपाईँ यसलाई के गरिदिनुहोस् कि 450 बनाइदिनुहोस्, यो कसरी बन्छन् 450, त इन्टु के 50 भने यता पनि इन्टु के 50 भनेको सिप, यस हेर्नुहोस् त भनेको एसपी बराबर कति 500, द्याट इज योर आन्सर। र ध्यान दिनुहोस्, यदि तपाईँले यो मेथडले अथवा यसरी तपाईँले यदि गर्नुभयो भने निश्चित बुझ्नुहोला कि तपाईँ अरूभन्दा निश्चित फास्ट गर्न सक्नुहुन्छ, यदि तपाईँले फास्ट गर्न सक्नुभयो भने निश्चित बुझ्नुहोस् कि तपाईँको इक्जाममा सबभन्दा बढी निश्चित मार्क्स आउँछ, किनभने तपाईँ अरूलाई तपाईँले के गरिदिनुहुन्छ जितिदिनुहुन्छ। हेर्नुहोस् त नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा के भनेको छ कि एक व्यक्तिले एउटा वस्तु कति एक निश्चित मूल्यमा बेच्दा 20% नाफा भयो, यदि उसले त्यो वस्तुलाई सो निश्चित मूल्यको दोब्बरमा बेच्दा कति प्रतिशत नाफा हुन्छ, त हेर्नुहोस् 20% नाफा भयो, यसको अर्थ के 100 किन्दा, हेर्नुहोस् त 100 किनेको सामान 20% नाफामा बेच्दा कतिमा बेच्नुपर्छ, 120, होइन, हेर्नुहोस् यदि
यो एक निश्चित मूल्यमा बेच्दा 20% नाफा भयो मतलब 120 रुपैयाँमा बेच्दा 20% नाफा हुन्छन् 100 मा किनेको छ भने क्वेशन भनेको छैन यो भन्दा यो निश्चित भन्दा यो भन्दा दोब्बरमा बेच्दा त्यसलाई हामी के गर्दिन्छौ दोब्बर गर्दिन्छौ भनेको कति 240 मा बेच्दा अब ध्यान दिनुस 100 मा किनेको सामान 240 मा बेच्यो यसको अर्थ उसलाई कति रुपैया नाफा भयो 140 रुपैया आ 100 मा 140 रुपैया नाफा भयो भने कति प्रतिशत 140% दैट इज योर आन्सर नेक्स्ट यसमा ध्यान दिनुस त कुनै व्यापारीले एउटा वस्तु कति रु कति 75 मा बेच्दा सो वस्तुको क्रय मूल्य मानको बराबर के हुन्छन् प्रतिशत नाफा भयो भने सो वस्तुको क्रय मूल्य कति थियो होला भने यो क्वेशन के गर्नुस् यो सिम्पली यता अप्सन दिएको छन् हामी अप्सनलाई चेक गर्दा सबैभन्दा सजिलो नत्र क्याल्कुलेसन गर्न तपाईलाई के हुन्छन् टाइम लाग्छन् त्यसलाई कसरी गर्ने क्वेशनमा के भनेको छन् जति क्रय मूल्य छ त्यति नै उस को के छन् प्रतिशत नाफा र क्रय मूल्यको जुन न्यूमेरिकल भ्यालु छन् जुन नम्बर छन् त्यो के छन् बराबर छन् यसको अर्थ के 45 यदि सीपी छ भने यसको क्रय मूल्य सोधेको छन् यो सबै क्रय मूल्य दिएको छन् 45 के छन् सीपी छन् भने यसको 45% यदि तपाईले निकालेर 45 मा जोड्नु भयो भने के 75 हुन्छ हुँदैन नि किनभने यसको 45% निकाल्नु भयो भने यो लास्टमा 0 हुँदैन यसकारण यो चाहिँ 75 हुँदैन अब हेर्नुस् यसमा 50 50 को अब हामी के गर्छौ 50% निकाल्छौ जति यो सीपी छन् त्यति प्रतिशत निकाल्छौ त यसको 50% भनेको कति 50/100 भनेको कति 1/2 वा 2 ले यता कति 25 यसको अर्थ म चाहिँ 50 मा यदि म चाहिँ 25 जोड्छु भने के हुन्छन 75 हुन्छन यसको अर्थ बुझ्नुस् 50 दैट इज योर आन्सर नेक्स्ट अब हेर्नुस् यसमा के भनेको छन् एउटा वस्तुको क्रय मूल्य र विक्रय मूल्यको अनुपात हेर्नुस् त सीपी कति 20 एसपी कति 21 त्यो अनुपात दिएको छ यसको अर्थ यो सिम्पल हो कि सीपी 20 छ एसपी 21 छ भने नाफा प्रतिशत कति होला त 20 मा किनेको सामान 21 मा बेच्यो यसको अर्थ उसलाई कति 1 रुपैया नाफा भयो मलाई चाहियो के प्रतिशत नाफा भने 20 मा 1 नाफा भने 100 मा कति नाफा त्यो निकाल दिनुस् त्यसलाई 100 बनाइदिनुस् त इन्टु 5 भने यता पनि इन्टु 5 भनेको कति 5% यसरी यदि तपाईले नाफा नोक्सानको प्रश्नहरूलाई यसरी तपाईले समाधान गर्नुभयो भने सोलुसन गर्नुभयो भने निश्चित बुझ्नु होला तपाई अरू भन्दा फास्ट गर्न सक्नुहुन्छ र तपाईको ब्रेनको जुन स्पीड हुन्छन् त्यो निश्चित बढ्छन् र तपाईको आईक्यू लेभल के हुन्छन् हाई हुन्छन् यदि तपाईको आईक्यू लेभल हाई भयो भने निश्चित बुझ्नु होला तपाईको सफलता निश्चित छ त्यो जुन सुकै कम्पिटिसन एग्जाम होस् हो र त्यो सँगै हामी के गर्छौ कि नेक्स्ट पार्ट र यसको एडभान्स क्वेशनहरू हामी के गर्छौ नेक्स्ट पार्टमा लिएर उपस्थित हुन्छौ धन्यवाद